आमेन। आउनुहोस् हामी एउटा अन्तिम भजनलाई हामी गाउनेछौँ। तपाईँहरूको पेजमा रहेको भजन नम्बर 4लाई हामी गाउनेछौँ। त्यहाँ भन्दछ, मेरो अन्तिम सास समय ख्रीष्टलाई म सदा हेर्नेछु, ख्रीष्टको गीत गाइ नै रहनेछु, मेरो अन्तिम दृष्टिसम्म उहाँलाई म हेर्नेछु। यहोशूको पुस्तकले भन्दछ, म र मेरो घरानाले परमेश्वरलाई सधैँ आराधना गर्नेछ। म र मेरो घरानाले परमेश्वरको प्रशंसा सधैँ गर्नेछ। म र मेरो घरानाले परमेश्वरलाई उचार्नेछ। अनि आज हामी यस बिहान हामी जतिजना छौँ हामी सबैले भन्नेछौँ, म अनि मेरो परिवार, म अनि मेरो मण्डलीले अन्तिम साससम्म ख्रीष्टको गीत गाइ नै रहनेछौँ। अन्तिम पाइलासम्म नै उहाँलाई नै पछ्याउनेछौँ। हाम्रो अन्तिम दृष्टिसम्म ख्रीष्टलाई नै सधैँ हेर्नेछौँ। आमेन। आउनुहोस् हामी आफ्नो स्थानमा हामी खडा हुनेछौँ अनि हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि यो भजनलाई अनि भजनमा रहेको हरेक शब्दलाई हामी मनन गर्नेछौँ। अनि भन्नेछौँ, हे परमेश्वर, मेरो अन्तिम साससम्म म तपाईँलाई पछ्याइरहनेछु, म तपाईँको गीत गाइ नै रहनेछु, मेरो अन्तिम दृष्टिसम्म म तपाईँलाई सधैँ हेर्नेछु, म सधैँ हेर्नेछु। मेरो अन्तिम साससम्म ख्रीष्टको गीत म गाइ नै रहन्छु, मेरो अन्तिम पाइलासम्म उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम साससम्म ख्रीष्टको गीत म गाइ नै रहन्छु, मेरो अन्तिम पाइलासम्म उहाँलाई नै पछ्याइरहनेछु। ओ परमेश्वर, हाम्रो अन्तिम साससम्म तपाईँलाई हामी पछ्याउनेछौँ। अन्तिम पाइलासम्म तपाईँलाई हामी पछ्याउनेछौँ। हाम्रो जीवनको अन्तिम साससम्म ओ प्रभु तपाईँको प्रशंसा गाउनेछु, प्रशंसा गाउनेछु तपाईँको। आउनुहोस् प्रिय मण्डली, हामी आफ्नो स्वरहरू खोलिकन भनौँ, प्रभु म तपाईँलाई प्रशंसा गर्नेछु, मेरो अन्तिम साससम्म म तपाईँलाई उचार्नेछु। कतिचोटि हामीलाई आराधना गर्नको निम्ति, कतिचोटि हामीलाई परमेश्वरको उपस्थितिमा जानको निम्ति धेरै गाह्रो भइरहेको हुँदछ। कतिचोटि हाम्रो आफ्नो सोचाइले, कतिचोटि आफ्नो विचारले, कतिचोटि हामी आफ्नै कारणले परमेश्वरलाई प्रशंसा गर्नको निम्ति गाह्रो भइरहेको हुँदछ। तर भजन सङ्गीतको पुस्तकमा दाउदले भन्दछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा स्मरण उहाँको नामको जय जयकार गर। यहाँ दाउदले भनेर, यहाँ दाउदले आफ्नो प्राणलाई हप्काएर भनेको छ कि हे मेरो
गर्दछौँ। हाम्रो अन्तिम दृष्टिसम्म तपाईँलाई हामी हेर्नेछौँ। मेरो अन्तिम दृष्टिसम्म ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकाङ्क्षासम्म उहाँलाई म सधैँ जानेछु। प्रभु, हाम्रो अन्तिम साससम्म हामी तपाईँलाई उचाल्नेछौँ। हाम्रो अन्तिम दृष्टिसम्म हामी तपाईँलाई हेर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछु। धन्यवाद। महिमा होस् तपाईँलाई, प्रशंसा होस् तपाईँलाई। हामी सबैजना भनौँ येशू ख्रीष्टको नाममा। म चाहिँ यहाँ स्थानमा बस्न सक्नुहुन्छ। यो समय हाम्रो फर्स्ट सेसनको लागि धन्यवादलाई दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।